आदरणीय दर्शकहरू, यतिखेर हाम्रो स्क्रिनमा हुनुहुन्छ राम राज्य परिषद तथा संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलनका संयोजक एवं अध्यक्ष जगत बहादुर थापाजी। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? हिजो आज कसरी बित्दैछ यहाँको? हाम्रो अहिले यो हाम्रो अस्तित्वको लडाइँ छ। पुरो सिङ्गो नेपालकै अस्तित्व सङ्कटमा छ। त्यसबाट हामी सबै संयुक्त भएर अनि चाहिँ आफ्नो एकत्रित भएर हाम्रो चाहिँ यो अस्तित्वको लडाइँ लडौँ अनि चाहिँ नेपाललाई चाहिँ सुरक्षित गरौँ। आफ्नो सार्वभौमिकता, आफ्नो चाहिँ सार्वभौमिकता आदि इत्यादिको बारेमा हामी सबै लागेका छौँ। अब यो चाहिँ फागुन र चैत आन्दोलनको महिना हो। अब सबै आन्दोलनमय छौँ र सबै विभिन्न किसिमले चाहिँ अब सडकमा उत्रने काम भइराखेका छ। भोलि फागुन 1 गते शनिबार तपाईँहरू राम राज्यको माग लिएर माइती घर मण्डलामा आउँदै हुनुहुन्छ के का लागि? यस्तो छ, अहिले नेपालमा बहुदलीय संसदीय व्यवस्था छ। यो कटिङ्गलयुक्त छ, भ्रष्ट छ, सामन्तवादी व्यवस्था छ, विखण्डनकारी पनि छ। यसले चाहिँ देशको त कल्याण त गर्दैन। अब अर्को कुरा, अहिले जुन 7औं संविधान भनेको जातपात, भेदभाव, भ्रष्टाचार, भागभण्डा, समावेशी, समानुपातिक, आरक्षण, धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र जस्ता विकृति विसङ्गतिहरूमा आधारित छ। यसले त कल्याण त गर्दैन। यसलाई विकल्प भनेको यो चाहिँ अहिलेको 7औं संविधान खारेज गर्ने र चाहिँ सुशासनयुक्त नयाँ एकदमै आफ्नै मौलिक शासन व्यवस्था, राम राज्य व्यवस्था हामीले प्रणाली विकास गरेका छौँ। त्यो चाहिँ प्रणाली लागू गर्ने सम्बन्धमा जनमतसँग चाहिँ निर्माणको लागि भोलि हामी चाहिँ माइतीघर मण्डलमा 11:30 बजे जम्मा हुँदैछौँ र चाहिँ नेपालमा राम राज्य एक मात्र यो बहुदलीय संसदीय व्यवस्थाको विकल्प राम राज्य एक मात्र व्यवस्था हो, यो चाहिँ यही आवश्यकता छ भन्ने सम्बन्धमा हामी चाहिँ कार्यक्रम गर्दैछौँ। तपाईहरू राम राज्यको कुरा गर्नु भएको छ। समाजवादी, उदारवादी, राष्ट्रवादी, प्रजातन्त्रवादी, राजसंस्थावादी, धर्मसापेक्षवादी, आमूल परिवर्तन पक्षधर, राम राज्य व्यवस्था पक्षधर सबै नेपालीलाई आह्वान गर्नु भएको छ भनेर तपाईँको पर्चामा देखिन्छ होइन? यसको अर्थ के हो? यसको अर्थ हामी अहिले धेरैमा बाँडिया छौँ कि अब शासनमा अहिले कम्युनिस्टहरू छन् कि चाहिँ अब धर्मनिरपेक्षवादी, संघीयतावादी अनि चाहिँ गणतन्त्रवादी छन्। यो अहिले आम नेपाली जनताको त्यसमा चासो छैन। आम नेपाली जनताको के छ भन्दा धर्म सापेक्षवादी र राष्ट्रवादी, यो चाहिँ एकात्मक शासन प्रणाली हुनुपर्छ र चाहिँ यहाँ राज संस्था स्थापित हुनुपर्छ। राज संस्था एकताको प्रतीक हो र हाम्रो चाहिँ सांस्कृतिक धरोहर पनि हो। त्यसबारे यसरी जानुपर्छ भन्ने कुरामा चाहिँ यो अहिले जुन चाहिँ संविधान बन्यो यो चाहिँ अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शासन गर्ने उद्देश्यले अनि चाहिँ हैकमवादी चाहिँ चरित्रले एउटा पार्टीहरूको व्हिप जारी गरेर यो संविधान जारी गरिएको छ। आम जनताको चासो छैन। संविधान भनेको जन अनुमोदित हुनुपर्छ, सम्पूर्ण जनताको हक हुन्छ, स्वामित्व हुनुपर्छ। खै हामीले कसको चाहिँ यो संविधानमा स्वामित्व छैन। त्यही विवाद चाहिँ निप्टाउनको लागि हाम्रो यो कार्यक्रम छ र राम राज्य यो अन्तिम विकल्प हो। राम राज्य नभएसम्म यो मुलुकमा न चाहिँ शान्ति हुन्छ, न समृद्धि हुन्छ, न स्थायित्व हुन्छ। यसको लागि हाम्रो चाहिँ यो कार्यक्रम छ। राम राज्यमा के हुन्छ के हुँदैन? राम राज्यमा मूल कुरो अहिलेको शासन व्यवस्था मन्त्री र मन्त्रालयहरूबाट चलेको छ, सिंहदरबारबाट चलेको छ। राम राज्यमा मन्त्री र मन्त्रालयहरू हुँदैनन् र चाहिँ सरकार प्रमुख अथवा राज्य प्रमुख अथवा राज्यपाल, उपराज्यपाल त्यो जनताबाट प्रत्यक्ष निर्वाचित हुन्छन् 2 जना। त्यसपछि 32वटा आयोगहरू हुन्छन्। ती आयोगका आयुक्तहरू स्वतः चाहिँ राज्य परिषदका सदस्य हुन्छन्। यसरी चाहिँ 35 सदस्यीय राज्य परिषद हुन्छ। त्यसैले चाहिँ राज्य सञ्चालन गर्छ। यो कार्यपालीय कुरा हो। व्यवस्थापिकामा के हुन्छ भन्दा 200 जति हाम्रा धार्मिक सांसदहरू हुनुहुन्छ व्यवस्थापिकामा। ती व्यवस्थाका धार्मिक सांसद 165 अहिले निर्वाचित क्षेत्रबाट हुन्छ, 35 जना धार्मिक क्षेत्रबाट हुनुहुन्छ। हामीले धर्म र राजनीतिलाई सँगसँगै लाने गरे भनेका छौँ। जसो तपाईँले धर्मको कुरा गरिराख्दाखेरि यतिखेर हिन्दू अधिराज्यको कुरा छ र विश्वको 93% भन्दा बढी ओमकार परिवारले समृद्ध रहेको मुलुकमा यतिखेर धर्मसापेक्षताको कुरो आएको छ, निरपेक्षताले गाजेको छ। यो अवस्थामा तपाईँहरूले भनेको चाहिँ कस्तो धार्मिक व्यक्तिहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व हुन्छ? यस्तो छ कि अहिले धर्म उपक्षमा छ। धर्म भनेको पाखण्डी हो, धर्म भनेको विकासको बाधक हो। यो चाहिँ यसको अहिले काम छैन। यसबाट चाहिँ धर्म राजनीतिमा काम छैन। राजनीति त राजनीतिक व्यक्तिहरूले गर्ने हो, राजनीतिक शक्तिहरूले गर्ने हो भन्ने कुरो अहिले छ। जस्तै अब विभिन्न चाहिँ दलहरूले भन्छन् अब कम्युनिस्टहरू सिधा चाहिँ धर्म हामी चाहिँदैन भन्छन्, अधर्मको प्रतिनिधित्व गर्छन्। धर्मनिरपेक्षताको त्यो वकालत गरिरहेका छन्। तर यसले चल्दैन। अहिले जुन अस्तव्यस्तता छ, जनतामा असन्तुष्टि छ, यो चाहिँ अहिलेको जुन व्यवस्था अवस्था जे छ त्यो जनहित विपरीत छ, जनचाहना विपरीत छ, जनभावना विपरीत छ। यसको लागि सबै सम्पूर्ण नेपालीहरूको साथ, समर्थन, सहयोग
चाहिन्छ यो राज्य चाहिँ विकास गर्नको लागि, राज्य समृद्धि बनाउनको लागि। त्यसको लागि धर्म आवश्यक छ। र हाम्रो भनेको कुरा भन्दा धर्ममा अहिले कुरा चाहिँ मठ मन्दिर गुम्बा गुरुद्वारा आदि इत्यादि सन्त महन्त मठाधीश पीठाधीशहरू उपक्षमा छन्, कसैको कुरा सुनिँदैन। त्यसपछि त्यसलाई चाहिँ संरक्षण गर्ने आवश्यक। गुठी संस्थान छ, गुठी संस्थान सिर्जना भएपछि नेपालका सम्पूर्ण गुठीहरू सबै बेचेर खाने काम भइसक्यो, हिनमिना भइसक्यो। हाम्रो चाहिँ जुन चाहिँ परम्परा छ त्यसलाई चाहिँ नष्ट गर्ने काम भइसक्यो। त्यसकोबाट यसको जगेर्ना हुनुपर्छ, धार्मिक क्षेत्रको संरक्षण हुनुपर्छ र सबैले लिएर चाहिँ धर्म र राजनीतिलाई सँगसँगै लानुपर्छ। यसै कारण हाम्रो नैतिक शिक्षा छैन, वैदिक शिक्षा छैन, योग आयुर्वेदिक गुरुकुल सिपमूलक आदि इत्यादि चाहिँ आयुर्वेदिक यिनीहरू शिक्षा छैन। त्यस भएर अहिले हामी चाहिँ पश्चिमा शिक्षाको भरमा छौँ। पश्चिमी शिक्षाले अब वितण्ड ल्यायो, हिंसा जन्मायो र चाहिँ पलायनवादी चाहिँ शिक्षा भयो, नास्तिकता भयो, हाम्रो चाहिँ परम्परा जोगिएन। यसका लागि हाम्रो पुरा समूल यो शिक्षा पद्धति फेर्नुपर्छ, स्वास्थ्य पद्धति फेर्नुपर्छ, नयाँ ढङ्गले शासन पद्धति हुनुपर्छ। त्यो भनेको रामराज्य व्यवस्था नै हो। होइन, यहाँले रामराज्य भनेर धेरैचोटि बोल्नुभयो होइन, भन्नाले नयाँ शिक्षा के अब खारेज गर्नुहुन्छ तपाईँहरू? नयाँ शिक्षा यस्तो छ कि हाम्रो संस्कृत अहिले लोप भएको छ। संस्कृत हाम्रो भाषाहरूको हाम्रो चाहिँ दर्शनको पूर्ण चाहिँ मूल स्रोत हो। संस्कृत पहिले चाहिँ संस्कृत कामकाजी भाषा थियो। कामकाजी भाषा भएकै कारण हाम्रा धार्मिक ग्रन्थहरू सबै संस्कृत भाषामा लेखिएका छन्। हाम्रा चाहिँ वेदहरू भए, पुराणहरू भए, अनि चाहिँ उपनिषदहरू भए, गीता भए, सबै कुरा चाहिँ संस्कृतमा लेखिया छ। अब पहिले फेरि यो सिन्जाबाट चाहिँ सर्क भयो, त्यसपछि चाहिँ संस्कृतलाई हटाउँदै चाहिँ खस भाषा सुरु भयो। खसबाट त्यसलाई चाहिँ नेपाली भाषामा ल्याइयो। अहिले चाहिँ अब नेपाली भाषा पनि ओझेलमा पारेर अङ्ग्रेजी भाषालाई, पश्चिमा भाषालाई अनिवार्य गरिएको छ। सानो तोते बोली बोल्ने बालकलाई पनि एबिसिडी सिकाइन्छ, तर क ख भनी आदि इत्यादि केही सिकाइँदैन। त्यस भएर हामी त्यस किसिममा हाम्रो संस्कृत भाषाको संरक्षण गर्न पछि परेका छौँ। तर विदेशमा जर्मनी जस्तो देशमा 14-14वटा संस्कृत विश्वविद्यालय छन्। त्यहाँबाट हाम्रो चाहिँ संस्कृतको कुरा हुन्छ। हाम्रो नालन्दा र तक्षशिला विश्वविद्यालय हाम्रै थिए, तिनलाई चाहिँ आगो लगाइयो, नष्ट गरियो। हाम्रो चाहिँ धेरै कुरा चाहिँ ज्ञानको खानी भण्डार थियो, त्यो सबै चाहिँ नष्ट गरियो। यसो भएको हुनाले हाम्रो चाहिँ जुन परम्परा छ, हाम्रो दर्शन छ, हाम्रो ती सबै कुरा यो सबै संरक्षण गर्नुपर्छ। अहिले त संरक्षण त देखिएन। त्यस कारण यसलाई संरक्षण गर्नको लागि पनि नयाँ व्यवस्था, रामराज्य व्यवस्था आवश्यक छ। हाम्रो यो कुरा रामराज्य व्यवस्था भन्नाले हामीले यतिखेर अङ्गीकार गरेको शासन व्यवस्था जुन विकल्प भन्नुभयो यहाँले होइन, राजाको भूमिका कहाँनिर के कस्तो हुन्छ? राजाको यस्तो छ, राजाको हामी देख्यौँ। राजा यो चाहिँ पहिले चाहिँ महेशपालदेखि सुरुदेखि अहिलेसम्म 1600 वर्षसम्म यो राजतन्त्र चलिराखेको थियो। 250 वर्षसम्म 240 भनौँ चाहिँ यो यहाँ चाहिँ गोर्खाको राजा द्रव्य शाहबाट सुरु भएको अहिले चाहिँ शाह पद्धति हाम्रो ज्ञानेन्द्र शाह राजासम्म हामी देख्यौँ। तर ती सबै कुरा गर्दाखेरि धर्म जोगाउने काम त राजाबाट भएन, अनि हाम्रो संस्कृति जोगाउने काम पनि राजाबाट भएन। बिचमा त्रुटि भए। अब चाहिँ यो क्रिस्चियनहरूलाई चाहिँ पृथ्वी शाहले यो चाहिँ क्रिस्चियनहरू देशका चाहिँ शत्रु हुन्, यिनी चाहिँ यिनलाई देशबाट चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ यहाँबाट निकालेर बिहारतिर बेतियातिर गए। अब त्यो खालको थियो। 2007 सालपछि चाहिँ क्रिस्चियनहरू पनि आउन थाले। अब चाहिँ विदेशीहरूलाई नागरिकता पनि दिन थालियो। र हाम्रो चाहिँ अहिले भारतीयहरूलाई चाहिँ अब इन्डियनहरूलाई नेपालमा आउँदाखेरि 3 दिनको चाहिँ भिसा दिने गरिन्थ्यो। नेपालीहरू त्यसको भारतीयहरू हुल्का नेपालमा आउन पाउँदैनथे। अब त्यो 3 दिनसम्म बस्न पाउँथे, चौथा दिन हेर्थे, पाँचौँ दिनको दिन फेरि हाम्रो गोर्खाली सेनाले चाहिँ 4 भज्याङ कटाउँथ्यो। अब त्यो अस्तव्यस्तता छ, धेरै कारणमा छ। त्यस भएको हुनाले हाम्रो संस्कृति सभ्यता आदि इत्यादि जगेर्ना गर्नको लागि त चाहियो त आफ्नो चाहिँ मौलिक, आफ्नो चाहिँ परम्परा जोगाउने, आफ्नो चाहिँ आफ्नै मौलिकतामा, आफ्नै पूर्वीय दर्शनमा आधारित चाहिँ शिक्षा संस्कृति आदि इत्यादि सब शासन। भोलिको तपाईँको आन्दोलनमा सहभागी कति हुन्छन्? यसो छ, हामीले सबै आह्वान गरेका छौँ र यो चाहिँ यसमा अब हुल्का हुल आएर चाहिँ लाखौँ मान्छे चाहिँ त्यहाँ जम्मा हुन्छन् त्यो कुरा पनि छैन। यो चाहिँ दर्शनै चाहिँ हाम्रो वैदिक साम्यवादी दर्शन चाहिँ हाम्रो पुरानो हो। अब चाहिँ हाम्रो वेदसित सँगैको चाहिँ यो अवधारणा हो। तर चाहिँ यसमा चाहिँ चासो, चिन्ता, रुचि आदि इत्यादि हुने यो व्यवस्था चाहिँ ठिक छैन। यसले चाहिँ हाम्रो भलो गर्दैन भन्ने साथीहरू जति हुनुहुन्छ भोलि जम्मा हुन्छौँ हामी। झन्डै तपाईँ 30वटा संस्थाको पर्चामा नाम लेख्नु भएको छ। ती संस्थाहरू भोलि के सहभागी हुन्छन्? यसो छ, आफ्नो व्यक्तिगत कसैको अप्ठ्यारो पर्या छैन, कसैको घरमा केही बाधा विरोध हुन्छ भने सबै आउनुहुन्छ। भनेपछि सहभागिताको सङ्ख्या भन्न सक्नुहुन्छ? सहभागीको सङ्ख्या यी आफूले जोडेर अब अहिले मैले यति हजार भनिदिउँला, त्यहाँ नहोला, तपाईँ चाहिँ ढाँट्नु भएको छ, तपाईँले चाहिँ भ्रम सिर्जना गर्नुहुन्छ। म भोलि चाहिँ सबैलाई आह्वान गरिया छ
त्यहाँ जतिको सहभागी हुनुहुन्छ त्यो प्रस्तुत भइहाल्छ। तपाईँको माइती घरपछि त्यो कार्यक्रम कहाँ गर्न सकिन्छ? माइती घर पछि हामी चाहिँ हेर्छौँ त्यहाँ अब कस्तो किसिमको छ, त्यही अनुसार चाहिँ हामी भोलि चाहिँ अब 11 बजेपछि हामीले कार्यक्रम बनाउँछौँ र चाहिँ हाम्रो विशाल जनप्रदर्शन भयो भने अलि परे पनि जाउँला, अलि थोरै भयो भने हामी त्यही पनि गरौँला, तर कार्यक्रम धुमधामले निश्चित रूपमा हुन्छ। धुमधाम भनेको कस्तो? धुमधाम भनेको हामी चाहिँ ब्यानर राख्छौँ, माइक राख्छौँ, सबै बस्छौँ, आफ्नो चाहिँ विचार, आफ्नो दर्शन, सिद्धान्त, नीति, कार्यक्रम सबै प्रस्तुत गर्छौँ। अब अहिलेको चाहिँ यो बहुदलीय संसदीय व्यवस्थाको विकल्प भनेको यो चाहिँ रामराज्य व्यवस्था हो। बहुदलीय संसदीय व्यवस्थामा यो कचिङ्गल कहिल्यै शान्त हुन्न। नेपालमा स्थायित्व आउँदैन, नेपालमा चाहिँ समृद्धि आउँदैन, नेपालमा चाहिँ शान्ति हुँदैन। यो भनेपछि रामराज्य आएपछि जगतबहादुर थापा यो देशको राष्ट्र प्रमुख? त्यो होइन, त्यो अहिले राष्ट्र प्रमुखमा केही छैन। उसले चाहिँ केही भ्रष्टाचार पनि गर्न पनि पाउँदैन। उ त संयोजक सहजकर्ताको भूमिका गर्छ। अब आयोगका प्रमुखहरू स्वतः चाहिँ राज्य परिषदको सदस्य हुन्छन् भनेपछि जगतबहादुरले एकलौटे हाँक्ने अथवा हिटलरको पालामा चाहिँ स्टालिनको पालामा चाहिँ राज्य गर्ने भन्ने कुरा त्यहाँ कहाँबाट आउँछ? हाम्रो रामराज्य व्यवस्थामा त्यस्तो छँदै छैन। होइन, प्रधानमन्त्रीले संविधानमा नभएको व्यवस्था त यतिखेर लादिसक्नुभयो। पछि अब तपाईँको रामराज्यमा त जगतबहादुर कम्तीमा होला नि त शासन व्यवस्थाको बागडोर? होइन, हाम्रो त चाहिँ सबै कुरा चाहिँ विकेन्द्रीकरण छ, शक्ति पृथकीकरण छ। अहिलेबाटै हामीले चाहिँ संविधान हजुरको हातमा छ। हामी संविधान जारी गरेका छौँ, मार्गदर्शन जारी गरेका छौँ। त्यहाँबाट भन्नु सक्नुहुन्छ यो चाहिँ बुँदाबाट त तपाईँको चाहिँ यो राज्य प्रमुख तानाशाही हुन्छ त खै त भनेर चाहिँ तपाईँले हेरेर भन्न सक्नुहुन्छ। त्यस्तो कतै कुनै व्यवस्था छैन। हाम्रो सबै चाहिँ शक्ति पृथकीकरण छ, शक्ति सन्तुलनमा छ। अब एकदमै सुशासनयुक्त स्वच्छ शासन प्रणाली भनेको यही व्यवस्था छ। हजुर हामीले प्रस्तुत गरेका छौँ। होइन, यहाँनिर तपाईँको संविधानको पहिलो प्रस्ताव भने मलाई अचम्म लाग्यो के, मैले नबुझेको हो क्या, बुझाइदिनुहोस् है अलिकति, आम दर्शकले पनि बुझ्नुपर्छ। श्री जगतबहादुर थापा धर्माध्यक्ष रामराज्य परिषदद्वारा लिखित हिन्दू राष्ट्र नेपाल वैदिक साम्यवादी सङ्गठन तथा रामराज्य परिषदद्वारा प्रकाशित नेपालको संविधान 2068लाई प्रतीकात्मक नेपाल सरकार व्यवस्थापिका धार्मिक संसदबाट परिमार्जन गरी अधिकांश धार्मिक सामाजिक तथा राजनीतिक दल तथा सङ्घ संस्थाहरूको समर्थनमा जारी गरिएको कहिले गर्नुभयो तपाईँले? यस्तो छ, हाम्रो अहिले सरकारका 3 अङ्ग हुन्छन्। यो व्यवस्थापिका संसद छ, हाम्रो 200 जनाको संसद छ। व्यवस्थापिका संसदमा यो चाहिँ हामीले 2068 सालमा हामीले चाहिँ छापेर हामी बाँडेका थियौँ। त्यति बेला चाहिँ हिन्दू राष्ट्र नेपाल भनेर चाहिँ भनेको थियो। अब हिन्दू राष्ट्र नेपाल हुनु छ भने नामै त्यो हिन्दू राष्ट्र नेपाल राखेर जाउँ न त भनेर चाहिँ गरेका थियौँ। अहिले विभिन्न चाहिँ अब संस्थाहरू जोडेर गाभिएर रामराज्य परिषदमा चाहिँ हामी गाभियौँ। रामराज्य परिषद एकीकृत चाहिँ यो सङ्गठित चाहिँ यो चाहिँ सङ्गठनको नाम हो। त्यसको भएको हुनाले यो हाम्रो संसदमा यो हामीले चाहिँ बुदावत छलफल गऱ्यौँ र चाहिँ हाम्रो कहिले बस्यो यहाँको संसद हाम्रो देवघाटमा बस्यो। अहिले चाहिँ मक्सिर 27 गते देवघाटमा दोस्रो संसद बस्यो। पहिलो चाहिँ गोठाटार इमानदारीमा बस्यो। पहिले सुरुमा त यस्तो छ कि सहमत सदस्यहरू हाम्रो चाहिँ संसद र सहमत सदस्यहरू नै हुने भए अब तामझाम गरेर मिडिया ल्याएर बोलाएर बाजा गाजा सहित किन लुकाएको त? फेरि लुकाउनु पर्ने थियो भने किन माइती गराउँदै हुनुहुन्छ? अब लुकाउनु पर्ने अवस्था के थियो भन्दाखेरि अहिले संविधानलाई निचोडमा ल्याउनको लागि गहन विचार विमर्शको लागि हामी चाहिँ प्रतिबद्ध साथीहरू एकत्रित भएर छलफल गरेर यसलाई टुङ्गोमा पुर्याएको हो। अब हल्लामा त हुँदैन त त्यो त। यसलाई अब टुङ्गोमा पुर्याएपछि सार्वजनिक रूपमा अब माइती घरमा पुरा देशव्यापी भनेपछि भोलि 1 गते तपाईँको संविधान सुन्ने भए माइती घर मण्डल आउनु पर्यो। त्यसपछि त्यो हामी भोलि फागुन 1 गते 11:30 बजे बिहान तपाईँ आह्वान गर्दै हुनुहुन्छ? हामी आह्वान गर्दैछौँ। भनेपछि माइती घर मण्डलामा आयो भने नेपालको संविधान 2077 फेरि हेर्न पाइन्छ। भनेपछि त हामी त अचम्मित पो नेपाली जनता रहेछौँ त है। संविधानको चाङ पो लाउन पाइने भयो त। यसो छ, व्यवहारिक हुनु पर्यो नि त, जनताको पक्षमा हुनु पर्यो, जनताले जनार्दन मान्नु पर्यो, जनतालाई निर्णायक मान्नु पर्यो। अनि मलाई त्यस्तो किसिमको संविधान बल्ल संविधान मानिन्छ। जनतालाई दास मान्ने, जनतामाथि शासन गर्ने, जनतामाथि शोषण गर्ने त्यस्तो किसिमको त्यो त व्यवस्था त अस्वीकार्य छ। त्यसको विकल्प छ। यो हामी चाहिँ विकल्प प्रस्तुत गरेका छौँ। यसलाई भन्नुहोस् यो चाहिँ अब नेपालमा मात्रै नभएर विश्वमै यो रामराज्य व्यवस्था नयाँ प्रणालीको विकास भएको छ। यो नेपालमा पनि मात्रै होइन र मरिसस लगायत अरू विभिन्न देशमा पनि यो प्रणाली सबैले चाहिँ अङ्गीकार गर्ने अवस्थामा छ। यो भनेपछि नेपाल होस् नहोस् तपाईँ विदेश त आँटिसक्नुभयो। आज विचार भनेको चाहिँ यसको सीमा हुँदैन। विचार भनेको चाहिँ यहाँबाट दर्शन भनेको चाहिँ यो चाहिँ असीमित हुन्छ, विश्वव्यापी हुन्छ। जस्तै हावा हामी रोकेर रोकिँदैन, ताप चाहिँ रोकेर रोकिँदैन, त्यस्तै किसिमको दर्शन पनि विश्वव्यापी हो। खै जेसुकै भए पनि भोलि फागुन 1 गते शनिबार बिहान 11:30 बजे माइती घर मण्डलामा नेपालको नयाँ संविधानको चाङमा अर्को 14औं संविधान लिएर आउँदै हुनुहुन्छ जगतबहादुर थापा। रामराज्य परिषद
14औं होइन 8औं संविधान। अहिले चाहिँ हाम्रो वर्तमान संविधान 7औं हो। पहिलो संविधान 2004 सालमा मोहन शमशेरले चाहिँ जारी गरेका थिए। अब यो 7औं संविधान छ। हामीले चाहिँ जारी गर्ने भनेको, जनतामा दिने भनेको, जनमत सिर्जना गर्ने भनेको 8वां संविधान हो। भनेपछि सूत्रधार बन्दै हुनुहुन्छ। खैर जेसुकै होस्, आदरणीय दर्शकहरू, यतिखेर हामीले जगतबहादुर थापाजीको भनाइ सुनिहाल्यौँ। भोलि शनिबार दिनको 11:30 बजे माइती घर मण्डलमा उहाँले निमन्त्रणा गर्नुभएको छ। हेरौँ उहाँको तुजबुज, उहाँको शक्ति, हामीले त्यही हेर्नेछौँ। र यति समय दिनुभयो त्यसका लागि यहाँलाई धन्यवाद। धन्यवाद। यति कुरा राख्न पाउनुभयो।